Today we'll be discussing about the dielectric and capacitance. यो dielectrics र capacitance को बारेमा today's parts पनि theoretical part हो. अब theoretical मा नै हामी बढी बेसिस हुन्छौँ. What is dielectric, what is capacitance, capacitance को फर्मुला के हो भनेर. अझै capacitance को फर्मुला त यो भन्दा नेक्स्ट लेक्चरमा आउँछ जुन हामी नेक्स्ट लेक्चरमा चाहिँ पोइजन्स ल र ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसन भन्ने जुन पढ्छौँ म्याथमेटिक्समा तिमीले जुन पढेछौ त्यस्तै इक्वेसन्सहरूको सोलुसन चाहिँ हामी यहाँ क्यापासिटेन्सको भ्यालु निकाल्नको लागि पढ्छौँ. जस्ट त्यसलाई चाहिँ अलिकति ब्याकअप बनाउँछौँ आज चाहिँ. पहिला सुरु डाइलेक्ट्रिक सेमी कन्डक्टरबाट डिराइभ हुन्छ. लास्ट क्लासमा पनि हामीले इनर्जी ब्यान्ड ग्यापको बारेमा कुरा गरेको थियौँ. जस्तो इनर्जी ब्यान्ड ग्याप फर कन्डक्टरको लागि थोरै हुन्छ, सेमी कन्डक्टरको लागि चाहिँ अलिकति धेरै हुन्छ, त्यसपछि इन्सुलेटर हो भने चाहिँ एकदमै धेरै ग्याप हुन्छ भनेर पढेको थियौँ. सर झ्याझर आवाज आउँछ सर. मलाई पनि त्यस्तै झाझर आवाज आएको हो. कहाँबाट आएछ? तिलक्का ठुलोबाट आएको आफू गरेर त एकचोटि अहिले ठिक छ. इनर्जी ब्यान्ड ग्याप. इनर्जी ब्यान्ड ग्याप चाहिँ अब कन्डक्टरको लागि भेरी लेस, त्यसपछि सेमी कन्डक्टरको लागि चाहिँ अलिकति बढी हुन्छ. त्योभन्दा बढी चाहिँ केमा हुन्छ भन्दाखेरि इन्सुलेटरहरूमा चाहिँ इनर्जी ग्याप बढी हुन्छ. भनेको अर्थ कन्डक्सन ब्यान्डबाट भ्यालेन्स ब्यान्डमा जानको लागि हामीले अलि हाई अमाउन्ट अफ इनर्जी दिनुपर्छ. इन्सुलेटर केस हो भने सेमी कन्डक्टरमा मिडियम एमाउन्ट, त्यसपछि अथवा सेमी कन्डक्टरमा दिने एमाउन्ट भनेको त 1 इलेक्ट्रोन भोल्ट हो अझै. अनि कन्डक्टरहरूमा चाहिँ भेरी लेस एमाउन्टले पनि कन्डक्सन ब्यान्डबाट भ्यालेन्स ब्यान्डमा चाहिँ इलेक्ट्रोन्सहरू पठाउन सकिन्छ भन्ने ग्याप कुरा अब थियो. त्यही कुरा चाहिँ इन एन इन्ट्रेन्सिक सेमी कन्डक्टर, इन्ट्रेन्सिक सेमी कन्डक्टर सच एज अ प्योर जर्मेनियम अर द सिलिकन, द्याट इज जर्मेनियम र सिलिकनहरू चाहिँ सेमी कन्डक्टर इक्जाम्पल्स भइहाल्यो. टु टाइप अफ करेन्ट क्यारियर आर प्रेजेन्ट, द्याट इज इलेक्ट्रोन्स र होल्स. अब जनरली कन्डक्टर, इफ यू टक अबाउट द कन्डक्टर देन इलेक्ट्रोन्स विल मुभ टु क्यारी द चार्ज इन इट. देयरफोर कन्डक्टरमा हामी करेन्ट भन्यौँ भने इलेक्ट्रोन्सहरूले चार्ज क्यारी गर्छ भने त्यसको अपोजिटमा जुन बक्स छ त्यसलाई चाहिँ हामीले करेन्ट भनिरहेको थियौँ भने अब यदि सेमी कन्डक्टर डिभाइसेसको कुरा गर्ने, सेमी कन्डक्टर मेटेरियलको कुरा गर्ने हो भने वी मस्ट टक अबाउट द इलेक्ट्रोन्स एन्ड होल बोथ, बिकज इलेक्ट्रोन एन्ड होल अमाउन्ट इन द भ्यालेन्स ब्यान्ड इज इक्वल इन केस अफ सेमी कन्डक्टर. The electron are those from the top of the filled valence band which have received the sufficient energy to cross the small forbidden band into the conduction band. That is, the forbidden energy gap in typical semiconductor is of order of 1 electron volt. Generally, यो सिलिकनमा अथवा जर्मेनियमको केसमा कुरा गर्ने हो भने we will have 1 electron volt of energy gap in it. Therefore, if we apply 1 electron volt energy to this, then the electrons can move from valence band to the conduction band. The vacancies left by the electrons present on field energy state in the valence band, they also move from atom to atom in case of crystal. Next is इलेक्ट्रोन्सहरू मात्रै मुभ गर्छ भन्ने कुरा हुँदैन, होल्सहरू पनि मुभ गर्न सक्छ. अब द्याट इज द भ्याकेन्सिज लेफ्ट बाई इलेक्ट्रोन्स रिप्रेजेन्ट अनफिल्ड इनर्जी स्टेट इन द भ्यालेन्स ब्यान्ड. भनेको इलेक्ट्रोन्स छुटिसकेपछि जुन ग्याप रहन्छ अथवा होल्स रहन्छ त्यो होल्सको स्टेटहरूलाई चाहिँ हामी भ्यालेन्स ब्यान्डमा अनफिल्ड इनर्जी स्टेट्स इन भ्यालेन्स ब्यान्ड भन्न सक्छौँ. एन्ड दे अल्सो मुभ फ्रम एटम टु एटम इन क्रिस्टल. होल्स एउटा एटोमिक स्ट्रक्चरभित्र, क्रिस्टलाइन स्ट्रक्चरभित्र there may be some structures, that is there may also be some atom to atom crystalline structure. एउटा क्रिस्टल भित्र चाहिँ एउटा एटमबाट अर्को एटममा होलको मुभमेन्ट पनि हुन्छ भनेर हामी एनालाइज गर्न सक्छौँ भनेको. therefore the vacancy is called a hole and the properties of semiconductor are described by treating the hole as a positive charge E, a mobility mu h and effective mass comparable to that of electron. अब के भन्न खोजेको भने जसरी कुनै पनि मेटलमा अथवा सेमी कन्डक्टरमा अथवा कन्डक्टरमा इफ वी टक अबाउट द मुभिङ पार्टिकल इलेक्ट्रोन्स, मुभिङ पार्टिकल मोबिलिटीलाई हामीले लास्ट क्लासमा पनि म्यु ई भनेर पढेको थियौँ. द्याट इज एभरेज इनर्जी अफ इलेक्ट्रोन्स. भनेको कन्डक्टरमा इलेक्ट्रोन्सहरू सर्टेन इलेक्ट्रिक फिल्डमा हालिसकेपछि ड्यू टु द प्रेजेन्स अफ द्याट इलेक्ट्रोनिक फिल्ड अथवा इलेक्ट्रिक फिल्ड द इलेक्ट्रोन्स विल अलाइन इन सर्टेन डिरेक्सन and every electrons will receive certain velocity. The average velocity अथवा average velocity is mu e भन्थ्यौं. Similarly, if we call about the semiconductor devices, then we must talk about the whole part. That is, the not only the electron but also hole will play some property in it. That is, hole will also must be treated as a positive charge in it. Therefore, the mobility of hole, where does it move?
That is, in case of crystal structure, the holes may move from one atom to one atom to next atom to be stable in it. अथवा according to the requirement, the holes are found also to be movement. इलेक्ट्रोन्स मुभमेन्ट हुन्छ भनेपछि त होल्सहरूको पनि त मुभमेन्ट हुन्छ भनेर ट्रिट गर्नु पर्यो, किनभने इलेक्ट्रोन्स मुभ गरिसकेपछि होल बाँकी रहन्छ, एउटाबाट अर्को होल फुलफिल हुन आउँछ भनेपछि त एउटा होल अर्को होलमा गएको हो भने जस्तै गरेर चाहिँ मान्नु पर्यो. Therefore, electrons and holes must be considered equally in case of semiconductor. Therefore, the positive charge of E, that is called hole, positive charge is hole, and the mobility is considered to be mu h. And an effective mass comparable to that of electron. That is, the mass of electron will be almost equal to that of electron. Hole ko ra electron ko mass चाहिँ almost equal हुन्छ. Just they are found to be positive and negative only. Define गर्नु पर्यो. Therefore, the conductivity of semiconductor is described as. अब conductivity भन्ने बेलामा हामीले electrons मात्रै भनेर भएन, होल्सहरू पनि equally treat गर्नु पर्यो. अब conductivity is defined in case of metal अथवा conductor is, if we are defined only about the conductor, then we can write that is rho e mu e. Rho e भनेको current density जस्तै हो के, यो भनेको इलेक्ट्रोनिक डेन्सिटी कति छ भनेर डिफाइन गरेको, इन्टु मुभमेन्ट अथवा मोबिलिटी अफ इलेक्ट्रोन, प्लस if it is a semiconductor, we must equally treat holes and electrons. Therefore, it is the summation of, in case of semiconductor, the conductivity of the semiconductor is described in equally with compared to that of electron and holes. Therefore, we must add both the holes and electron. Therefore, conductivity equals to volume charge density. Volume charge density in charge, if the charge is electron, then this is rho e. And if that is a hole, then that is a rho h. Therefore, minus is treated here that the the electrons are negatively charged. Therefore, we are considering it minus. The holes are positively charged. Therefore, we are considering it as plus. Therefore, summation of electron and holes is to be made for analyzing the semiconductor conductivity. Therefore, conductivity is rho into mu. The rho is considered for electrons and for hole both. दुईटैको लागि हेर्नु पर्यो भन्न खोजेको. यदि तिमीले मेटल हो अथवा कन्डक्टर हो भने हामी इलेक्ट्रोन्सहरुलाई मात्रै कन्सिडर गरेर होल्सहरुलाई छोड्दिन सक्छौं, बिकज दे आर माइनोरिटी. तर सेमिकन्डक्टर हो भने त इलेक्ट्रोन्स र होल्सहरु त इक्विभ्यालेन्टमा हुन्छ भनेसी दुईटैलाई वी मस्ट ट्रिट इक्वली. अब इक्वली ट्रिट गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, कन्डक्टिभिटी भनेको करेन्ट डेन्सिटी इन्टु म्यू कन्डक्टिभिटी. यो म्यू भनेको चाहिँ एभरेज स्पिड अफ मोबिलिटी हो के. मोबिलिटी भनेको इलेक्ट्रोनको मोबिलिटीको कति छ, यो होलको मोबिलिटी कति छ भनेर डिफाइन गरेको. अब मास त जनरली होल र इलेक्ट्रोन्सहरुको चाहिँ हामी अलमोस्ट इक्वल नै हुन्छ भनेर मान्छौं है. As temperature increases, the mobilities decrease, but the charge densities increases very rapidly. अब के कुरा हो भन्दाखेरि जस्तो फर एक्जाम्पल यो पनि हेरौं, as a result, the conductivity of silicon increases by a factor of 100 as the temperature increases from about 275 to 330 Kelvin. भनेको अर्थ हामीले अब एउटा सेमिकन्डक्टरको टेम्परेचर 275 बाट 330 केल्भिनमा टेम्परेचर राइज गर्यौं भने दैट इज सेमिकन्डक्टरको कन्डक्टिभिटी कसरी बढ्छ त भन्दाखेरि 100 फ्याक्टर अफ 100 ले बढ्छ. भनेको जस्तो यो 75 देखि 30 को टेम्परेचरमा लाँदाखेरि सिलिकनको कन्डक्टिभिटी चाहिँ 100 ले इन्क्रिज हुँदो रहेछ. द टेम्परेचर इन्क्रिज भयो भने मोबिलिटी चाहिँ डिक्रिज हुन्छ भन्यो. अब मोबिलिटी कसरी डिक्रिज हुन्छ त भन्दाखेरि जस्तो यो सेमिकन्डक्टर डिभाइस थियो अथवा यो मेटलिक डिभाइस थियो, यसमा इलेक्ट्रोन्सहरु चाहिँ एउटा रेटमा यसरी हिँडिरहेको छ भनेर हामीले डिफाइन गर्यौं. जब टेम्परेचर राइज गरिन्छ, टेम्परेचर राइज गरेपछि चाहिँ मोबिलिटीजहरु चाहिँ डिक्रिज हुन्छ. भनेको अर्थ इलेक्ट्रोन्सहरु यही डाइरेक्सनमा हिँडिरहेको थियो भने अब चाहिँ राइज गरेपछि इलेक्ट्रोन्सले यही डाइरेक्सन मात्र हिँड्दैन के. यो कुनै एउटा इलेक्ट्रोन्स यता हिँड्छ, कुनै इलेक्ट्रोन्स यता हिँड्छ, कुनै इलेक्ट्रोन्स यता हिँड्छ, कुनै इलेक्ट्रोन्स यता हिँड्छ. यसरी इलेक्ट्रोनिक कन्फिगरेसन भित्र इलेक्ट्रोन्सहरु चाहिँ र्यान्डमली मुभ गर्दिने भयो भनेपछि त र्यान्डमली मुभ गर्छ भनेको अर्थ त मोबिलिटी चाहिँ डिक्रिज हुन्छ. अब चार्ज डेन्सिटी चाहिँ इन्क्रिज हुन्छ भनेको अर्थ यो स्क्रिनमा हेर्यो भने हामीले यो मोबिलिटी म्यू को भ्यालु चाहिँ घट्छ, यो डेन्सिटीको भ्यालु चाहिँ बढ्छ.
भनेपछि यो बढ्ने र यो घट्ने हुन्छ। अब घट्दाखेरिको अब रेट जस्तो यो 1 टाइमले बढ्यो र यो पनि 1 टाइमले घट्यो भने त यो कन्स्टेन्ट भयो। बट टेम्परेचर राइज गर्दाखेरि यो 1 टाइमले बढ्ने, जस्तो यसको स्पिड चाहिँ 2 छ अहिले, अब बढेर 4 भयो भने यसको स्पिड चाहिँ फर इक्जाम्पल यसको चाहिँ 2 थियो घटेर 1 भइदियो भने त अब अलमोस्ट इक्वल होला। बट यो 1 बाट बढेर 2 जाँदाखेरि यो 1 बाट बढेर 10 भइदियो भने त अब त बराबर त रहँदैन, इक्विभ्यालेन्स त रहँदैन। त्यही भएर अब कस्तो हुन्छ भन्ने डिफाइन गर्दाखेरि बढ्ने रेट चाहिँ that is as temperature increases the mobilities decrease but the charge densities increases very rapidly। भनेपछि ऱ्यापिडनेस कति हुन्छ भन्दा अराउन्ड 3 टाइम्स हुन्छ है। अहिले ठ्याक्कै त भ्यालु कति हुन्छ थाहा छैन, हामीले त एक्सपेरिमेन्टबाट देखाउँछ। तर हामी के भन्न सक्छौँ भन्दाखेरि मोबिलिटीको भ्यालु चाहिँ 1 टाइम्सले घट्दाखेरि डेन्सिटीको भ्यालु चाहिँ 3 टाइम्सले घट्छ, 3 टाइम्सले बढ्छ। त्यो बढ्छ भनेको अर्थ कति हुँदो रहेछ भन्दा यदि टेम्परेचर 275 बाट 300 केल्भिनमा पुग्यो भने कन्डक्टिभिटीको भ्यालु गराउने 100 टाइम्सले बढ्छ भनेर जान्नु पर्यो। 100 टाइम्सले अबाउट यो 25 यो 30 र 25 गर्दाखेरि चाहिँ 55 डिग्री केल्भिनमा बढ्यो भने टेम्परेचर यदि बढ्यो भने चाहिँ मोबिलिटीको भ्यालु चाहिँ अथवा यो म्युको भ्यालु चाहिँ अराउन्ड 100 ले बढेको हुन्छ मात्रै भन्न खोजेको। भनेपछि सेमिकन्डक्टरमा हामीले डिस्क्राइब गरेको होल्स र इलेक्ट्रोन्स दुईटालाई कन्सिडर गर्नु पर्यो। होल्स र कन्सिडर र इलेक्ट्रोन्सहरू कन्सिडर गर्दाखेरि कन्डक्टिभिटी डिफाइन गर्ने भनेको करेन्ट डेन्सिटी अथवा चार्ज डेन्सिटी इन्टु मोबिलिटी गर्ने हो। टेम्परेचर राइज गर्यो भने मोबिलिटी चाहिँ डिक्रिज हुन्छ, डेन्सिटी चाहिँ बढ्छ र बढ्ने र घट्ने रेट चाहिँ इक्वल हुँदैन। द्याट इज इफ द मोबिलिटी इन्क्रिजेस बाई 1 टाइम द चार्ज डेन्सिटिज इन्क्रिजेस ऱ्यापिडली बढ्छ। त्यही भएर इफ वी इन्क्रिज द टेम्परेचर फ्रम 275 to 330 Kelvin then the conductivity of the material अथवा सेमिकन्डक्टर will increase about by 100 unit अथवा 100 factor of 100 ले बढ्छ। The conductivity of eccentric semiconductor increases with the temperature while the metallic conductor decreases with the temperature। अब यो त यहीबाट पनि देखाइयो, हामीले यहाँबाट प्रुफ गरियो कि सेमिकन्डक्टर हो भने टेम्परेचर बढाउँदाखेरि मोबिलिटी घट्छ, डेन्सिटी बढ्छ, डेन्सिटी चाहिँ ऱ्यापिडली बढ्ने भएर के गर्यो त भन्दाखेरि टेम्परेचर अबाउट 100 अराउन्ड 100 फ्याक्टरले बढ्दो रहेछ टेम्परेचर यदि बढ्दाखेरि। बट यही कुरा हामी मेटलको केसमा हेऱ्यौँ भने द्याट इज द कन्डक्टिभिटी अफ इन्ट्रेन्सिक सेमिकन्डक्टर इन्क्रिजेस विथ टेम्परेचर। किनभने यहाँ त यही प्रुफ भयो, टेम्परेचर बढ्दाखेरि कन्डक्टिभिटी अराउन्ड 100 ले बढ्यो, 55 डिग्री केल्भिनले बढ्दाखेरि 100 ले बढ्यो। बट while that of metallic conductor decreases with the temperature भनेको कन्डक्टिभिटी चाहिँ हिटको भ्यालु बढ्दै गयो, टेम्परेचरको भ्यालु बढ्दै गयो भने रेसिस्टिभिटी बढ्दै जान्छ, त्यही भएर मेटलमा चाहिँ कन्डक्टर चाहिँ घट्दै जान्छ। मेटालिक केस हो भने चाहिँ कन्डक्टर डिक्रिजेस विथ द टेम्परेचर। इन इन्ट्रेन्सिक सेमिकन्डक्टर भनेपछि यो के डिफाइन गर्न सकियो भन्दाखेरि सेमिकन्डक्टरमा टेम्परेचर राइज गर्यो भने चाहिँ हामीले कन्डक्टिभिटी बढाउन सक्छौँ। बट इन केस अफ मेटल हो भने चाहिँ मेटलको केसमा टेम्परेचर राइज भयो भने चाहिँ कन्डक्टिभिटी घट्छ। अब रेट कतिले घट्छ वी डोन्ट नो। अहिले हामी जस्ट के भनिरहेछौँ भन्दा एक्जाम्पल हेर्दाखेरि इन्ट्रेन्सिक सेमिकन्डक्टर 275 केल्भिनबाट 330 केल्भिनमा बढाउँदाखेरि इट विल द कन्डक्टिभिटी राइजेस बाई अराउन्ड 100 टाइम्स, त्यो मात्रै भनौँ। इन द इन्सेन्ट्रिक सेमिकन्डक्टर अल्सो सेटिस्फाई द पोइन्ट फर्म अफ द ओम्स ल। That is the conductivity is reasonably constant and with the current density and the direction of current density is given by that is current density J भनेको conductivity into electrical intensity E हुन्छ। यो त हामीले लास्ट क्लासमा पनि पढेको फर्मुला हो, त्यही फर्मुला जस्ट यहाँ अहिले लेखेको मात्र रिप्रेजेन्ट गरेको। current density equals to conductivity into electric field intensity। That is अब नेचर अफ डाइलेक्ट्रिक मेटेरियल भित्र है, द डाइलेक्ट्रिक मेटेरियल इन एन इलेक्ट्रिक फिल्ड। अब अहिलेसम्म हामीले इलेक्ट्रिक फिल्डको कुरा गरेनौँ, जस्ट टेम्परेचरको मात्रै कुरा गरिरहेको थियौँ भने अब मेटेरियललाई अथवा डाइलेक्ट्रिक मेटेरियललाई इलेक्ट्रिक फिल्ड भएको, अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भएको रिजनमा लगेर राख्यौँ हामीले। अब त्यो कुरा गर्ने हो। द डाइलेक्ट्रिक मेटेरियल इन एन इलेक्ट्रिक फिल्ड क्यान बी भ्युड एज अ फ्री स्पेस एरेन्जमेन्ट अफ माइक्रोस्कोपिक इलेक्ट्रिक डाइपोल अ पेयर अफ पोजिटिभ एन्ड नेगेटिभ चार्जेस हुज सेन्टर्स डु नट क्वाइट कन्साइड। त्यो भनेको डाइलेक्ट्रिक मेटेरियल भित्र लगेर डाइलेक्ट्रिक मेटेरियललाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भएको रिजनमा राख्यो भने जस्ट के हुन्छ भन्दाखेरि पोजिटिभ चार्जेस र नेगेटिभ चार्जेसहरूलाई जसरी हामीले डाइलेक्ट्रिक पोल हुन्छ अथवा डाइपोल हुन्छ भनेर पढेको थियौँ त्यसरी नै डाइपोलकै रूपमा रहन्छ
र तिनीहरू डाइपोलको रूपमा रहँदाखेरि दुईटा एउटाको पोल र अर्कोको पोल चाहिँ म्याच हुँदैन। म्याच हुँदैन भनेको सेन्टरहरू एकै ठाउँ नपर्ने गरेर सर्टेन डिस्टेन्समा एलाइ गरेर बसेको हुन्छ। दिस चार्जेस, दिस डाइपोल चार्जेस भन्न खोजेको है, दिस डाइपोल चार्जेस आर नट फ्री चार्जेस, not contributing to the conduction process. They are called a bound charges, can only shift position slightly in response to the external field. भनेको अर्थ के हो भने तिमीले सेमिकन्डक्टर जस्तो डाइइलेक्ट्रिक मेटेरियललाई लगेर इलेक्ट्रिक फिल्डमा राख्यौ भने जस्तो यहाँ पोजिटिभ चार्ज बस्यो, यहाँ नेगेटिभ चार्ज बस्यो, यो त डाइपोल भयो नि त। अब त यिनीहरूले कन्डक्सनमा चाहिँ हेल्प गर्दैन, किनकि यो प्लसले यो माइनसलाई एट्र्याक्ट गरेर बसेको हुन्छ कि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एप्लाई गर्दाखेरि पनि यिनीहरूको बाउन्ड ब्रेक भएर यो चार्ज मुभ भएर यसले कन्डक्सनमा प्रोसेसमा हेल्प गर्दैन। देयरफोर दे आर नट फ्री चार्जेस भन्ने वर्ड युज गरेको के, किनभने डाइपोल भनेको त एउटा प्लस पोल छ एउटा माइनस पोल छ, यिनीहरूको डिस्टेन्स चाहिँ के हुन्छ नि त धेरै ग्याप हुँदैन, तर थोरै ग्याप हुन्छ। तर थोरै ग्याप भनेको फेरि एक अर्कामा चाहिँ मिसिएकै हुन्छ भनेको चाहिँ होइन, सर्टेन ग्याप चाहिँ मेन्टेन हुन्छ। द्याट इज दे डु नट लाई अन द, दे डु नट क्वाइट कोइन्साइड विथ इच अदर, सँगै एक अर्कामा खप्टिएर बसेको चाहिँ हुँदैन। अब फ्री चार्जेस किन होइन भन्यो भन्दा प्लस र नेगेटिभ चार्जेसहरू एकअर्कामा बाउन्ड भएर बसेको छ। इलेक्ट्रिक फिल्ड एप्लाई गर्यो भने पनि यो चार्जको कारणले अथवा यो चार्ज बाउन्ड ब्रेक भएर चार्जेसहरू मुभ गरेर कन्डक्टिभिटीको प्रोसेसमा हेल्प नगर्ने भएको भए दे आर नट फ्री चार्जेस, not contributing to the conduction process. They are called the bound charges and can only shift position slight in response to external field. अब यो इलेक्ट्रिक फिल्ड बढाउँदै गयो भने चाहिँ के गर्छ त, यिनीहरू बिचको ग्याप जुन डिस्टेन्स छ नि, डिस्टेन्स चाहिँ बिस्तारै बढ्दै जान्छ। अब बिस्तारै बढ्दै गएर बाउन्ड नै ब्रेक भयो भने मात्रै कन्डक्सनमा हेल्प हुन सक्छ। All dielectric materials have the ability to store the electric energy. This storage takes place by means of shift, that is displacement in relative positions of the bound charges against the normal molecular atomic charge. अब यिनीहरूको डाइइलेक्ट्रिक जुन छ यिनीहरूकोसँग के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड इनर्जी चाहिँ स्टोर गर्ने क्यापेबिलिटी हुन्छ भनेको अर्थ चार्ज हो नि त, तिनीहरू त चार्ज पार्टिकल हो भनेपछि त तिनीहरूसँग इलेक्ट्रिक फिल्ड हुन्छ, त्यो कुरा हो कि। अब सर्टेन डिस्प्लेस गर्यो, मुभमेन्ट डिस्प्लेस गर्यो भने त सर्टेन यिनीहरूको आफ्नो चार्ज पार्टिकल थियो, सर्टेन एक्सटर्नल फोर्स एप्लाई गर्यो, फोर्स एप्लाई गरिसकेपछि चाहिँ त्यो फोर्सलाई रेसिस्ट गर्नको लागि पनि त इनर्जी चाहिने होला हो भनेपछि आफू डाइपोलर द चार्ज पार्टिकल भएको भएर चाहिँ हामीले त्यसलाई इलेक्ट्रिक फिल्ड हुन्छ, इलेक्ट्रिक इनर्जी स्टोर गर्ने क्यापेबिलिटी हुन्छ भनेर डिफाइन गरेको। द मेकानिजम अफ दिस चार्ज डिस्प्लेसमेन्ट डिफर इन द भेरियस डाइइलेक्ट्रिक मेटेरियल्स. Polar molecules have a permanent displacement existing between the center of the gravity of positive and negative charges. This pair of charges acts as a dipole. अब त्यो त त्यही हो कि प्लस र माइनस चार्जेसहरूले चाहिँ ग्राभिटी जस्तो काम गरेको भनेको एकले अर्कालाई एट्र्याक्ट गरेर राखिरहेछ कि, प्लसले माइनसलाई माइनसले प्लसलाई। तिनीहरू चाहिँ फ्री बाउन्ड चार्ज होइन, दे आर नट बाउन्ड चार्ज, दे आर नट फ्री बाउन्ड चार्ज, they are bound charge, therefore they do not help in the conduction process and they are just may vary from one material to dielectric material to next dielectric material. अब एउटा डाइपोल र अर्को डाइपोलको मेटेरियल कस्तो छ, त्यसले चाहिँ तिनीहरूको बाउन्ड कस्तो छ, इनर्जी कस्तो छ, अनि कति इनर्जी एप्लाई गर्यो भने कति डिस्प्लेसमेन्ट हुन्छ भन्ने कुरा चाहिँ मेटेरियल अनुसार फरक पर्छ। Dipoles are normally oriented randomly and are action of the external fields to align those molecules in the same direction. अब डाइपोलहरु बनाउँदाखेरि जस्तो यो भयो भने जस्तो यो मेटल भयो, डाइइलेक्ट्रिक मेटेरियल भयो, डाइइलेक्ट्रिक मेटेरियल भयो त यो प्लस भयो, यो माइनस यहाँ भयो, यो माइनस यहाँ छ, अर्को प्लस यहाँ छ, अर्को प्लस यहाँ छ, अर्को यहाँ माइनस छ, अथवा यहाँ माइनस छ यहाँ प्लस छ, यसरी बसेको छ, रेन्डमाइज गरेर बसेको छ। जब इलेक्ट्रिक फिल्ड एप्लाई गरिसकेपछि के हुन्छ भन्दाखेरि यिनीहरू बसेको जुन छ नि दे आर ओरिएन्टेड रेन्डमली भएको ओरिएन्टेसनहरूलाई चाहिँ उसले सिधा बनाइदिन्छ। सर्ट एन्ड डिस्प्लेसमेन्ट गर्छ भनेको अर्थ त्यही सिधा बन्नको लागि भनेको यो प्लस यो माइनस, त्यसपछि यहाँ फेरि प्लस यहाँ माइनस, फेरि प्लस फेरि माइनस, यसरी बस्छ। यो प्लस चाहिँ यताको माइनससँग, यो माइनस, यो प्लस चाहिँ यताको माइनससँग पनि, यताको माइनससँग पनि, यो प्लस चाहिँ यताको माइनससँग पनि, यताको माइनससँग नि, यो माइनस यताको प्लस यो प्लससँग, यसरी एकअर्कामा बाउन्ड भएर बस्छ के। त्यसपछि यसो पोजिसन यहाँ थियो भने अब अलिकति मुभ भएर यहाँ जान सक्छ, जसले गर्दाखेरि दुईटाको चार्जेसहरूले यसलाई एट्र्याक्ट गराउन सक्छ। देयरफोर नर्मली ओरिएन्टेड आर ऱ्यान्डम भनेको डाइपोल मोमेन्ट इन एन डाइइलेक्ट्रिक मेटेरियल्स मे बी ऱ्यान्डम इन नेचर इफ वी गिभ them in electric field, then those may be aligned in the same direction as due to the force of electric field intensity. The non-polar molecules does not have the dipole arrangement until the field is applied. अब non-polar molecules does not have dipole. Non-polar molecules हरु चाहिँ भनेको
प्लस माइनस नभएको पोल्सहरू चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एप्लाई नगरिन्जेलसम्म चाहिँ डाइपोल बन्दैन भनेको। फर इक्जाम्पल हामीसँग एउटा प्लस थियो भने पनि यसले चाहिँ डाइपोलको रूपमा काम गरिरहेको थिएन भने जब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एप्लाई गर्छौँ यो प्लसलाई चाहिँ यसले अर्को माइनसले एट्र्याक्ट गरेर यिनीहरूलाई चाहिँ डाइपोलको रूपमा काम गर्ने बनाइदिन्छ। द्याट इज जस्ट the negative and positive charges shift in opposite direction against their mutual attraction and produce a dipole which is aligned in the electric field। यो त यो कुरा भइहाल्यो कि प्लस र माइनसहरू शिफ्ट गरेर एउटा प्लसले दुईतिरको माइनसमा अथवा एउटा माइनसले दुईतिरको प्लसमा समातेर डाइपोल भएर बसेको हुन्छ। दुईटा पोल अपोजिट इन नेचर भएर बसेको हुन्छ। अब पोलराइजेसनको कुरा गर्दाखेरि that is a dipole result from the displacement of the charges and the dielectric is said to be polarized। पोलराइज हुन्छ भनेको डाइपोल मोमेन्ट डिफाइन गर्नु पर्यो भने चार पी भनेर हामीले यो लास्ट क्लासमा पनि पढेको थियौँ। डाइपोल मोमेन्ट पढ्ने बेलामा पोलराइजेसन मोमेन्ट भनेर पोलराइजेसन मोमेन्ट पढ्ने बेलामा चाहिँ पी इक्वल्स टु क्युडी। क्यू भनेको चार्ज पार्टिकल, त्यसपछि डी भनेको कति डिस्टेन्स मुभ गर्छ डी भनेर लेख्न खोजेको। भनेपछि पोलराइजेसन डाइपोल भनेको क्यू इन्टु डी हो। द्याट इज पोलराइजेसन अफ नन पोलर एटम अफ द मोलिक्युल। यस्तो थियो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एप्लाई गरेपछि हेर्नु यो प्लसलाई यो सबै माइनस माइनस माइनसले एलाइन गरिदियो अथवा यो प्लसलाई चाहिँ यो माइनस माइनसमा एलाइन गरेपछि यसरी बस्यो क्या, युनिफर्मिटी बनाइदियो। त्यो चार्ज चाहिँ सर्टेन क्यूबाट क्यू प्लसको डिस्टेन्ससम्म यो मुभ जस गर्यो अथवा प्लस क्यू र माइनस क्यूको डिस्टेन्सको ग्याप जुन छ त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि डी भनेर डिस्टेन्स एप्लाई गरेको। पोलराइजेसन भनेको चार्ज इन्टु डिस्टेन्स बिट्विन दोज डाइपोल प्लस र माइनस क्यूको बिचको ग्यापलाई चाहिँ प्लस डी भनेर डिस्टेन्स डिफाइन गरेको। अब उही डिफाइन अब टोटल डाइपोल कति छ त भन्दाखेरि त सबै क्यू इन्टु डी गर्नु पर्यो सम एउटा पार्टिकलभित्र। देयरफोर वी डिफाइन पोलराइजेसन पी द्याट इज कोलुम पर मिटर स्क्वायर इज द डाइपोल मोमेन्ट पर युनिट भोल्युम अफ द डाइलेक्ट्रिक। अब पोलराइजेसन भनेको यही डाइपोल पी डिभाइड बाई भोल्युम गर्नु पर्यो के। अब डाइपोल टोटलको डाइपोल कति हो त भन्दा Q1 Q2 Q3 सबै चार्जेस पार्टिकल कति मुभ भयो सबै डिस्टेन्ससँग हेर्नु पर्यो भनेपछि एउटा डाइपोल प्लसदेखि माइनसको डिस्टेन्स कति छ, अर्को डाइपोलको डिस्टेन्स कति छ, अर्को डाइपोलको डिस्टेन्स कति छ, चार्ज कति छ हो त्यो सबै चार्ज र दुईटा डाइपोल बिचको डिस्टेन्सको समेसन डिभाइड बाई इट्स भोल्युम इज द पोलराइजेसन। भनेपछि पोलराइजेसन इज जस्ट द समेसन अफ डाइपोल मोमेन्ट पर युनिट भोल्युम भनेर भन्नु पर्यो। समेसन अफ डाइपोल मोमेन्ट per unit volume. We can conclude that the major effect of electric field on a dielectric is the creation of dipole moment that align themselves in the direction of E. This type of dielectric is said to be a non-polar dielectric. This definition भइहाल्यो। अब dielectric constant को बारेमा कुरा गर्नु पर्यो। Dielectric constant that is the dielectric constant or the relative permittivity। अब dielectric भनेको त त्यो मेटेरियलबाट कति पास हुन्छ कति स्टप हुन्छ भनेर हामीले डिफाइन गर्नु पर्यो। Therefore, relative permittivity mu is the ratio of permittivity of the dielectric to that free space. Dielectric constant भनेको फ्री स्पेससँग कम्पेयर गर्दाखेरि त्यो मेटेरियलको पर्मिटिभिटी कति छ हो त्यो पर्मिटिभिटीलाई चाहिँ डाइलेक्ट्रिक कन्स्टेन्ट डिफाइन गरेको हो। द्याट इज डाइलेक्ट्रिक कन्स्टेन्ट अर रिलेटिभ पर्मिटिभिटी भन्छ यसलाई चाहिँ जहिले पनि। मेटेरियल कुनै पनि डाइलेक्ट्रिक मेटेरियलको अथवा डाइलेक्ट्रिक डाइपोल मोमेन्टको कति हो त इलेक्ट्रिक कन्स्टेन्ट डाइलेक्ट्रिक कन्स्टेन्ट भन्यो भने द्याट इज द रिलेटिभ पर्मिटिभिटी अफ द्याट मेटेरियल कम्पेयर टु द्याट अफ एब्सोल्युट पर्मिटिभिटी अथवा फ्री स्पेस पर्मिटिभिटी। एप्सिलन आर भनेको एप्सिलन बाई एप्सिलन नट भइहाल्यो। डाइलेक्ट्रिक स्ट्रेन्थ भन्यो। अब पर्मिटिभिटी स्ट्रेन्थ केमा डिफाइन हुन्छ त भन्दाखेरि द डाइलेक्ट्रिक स्ट्रेन्थ इज द म्याक्सिमम इलेक्ट्रिक फिल्ड द्याट अ डाइलेक्ट्रिक क्यान टोलरेट अर विथस्ट्यान्ड विथआउट ब्रेक भनेको अर्थ त डाइलेक्ट्रिक मेटेरियलबाट सर्टेन चार्जेसहरू पास भइरहेछ त्यो पास हुँदाखेरि चाहिँ कतिसम्म रेसिस्ट गरेर होल्ड गर्न सक्छ भनेर डिफाइन गरेर त पहिला सुरु कन्डक्टिभिटी डिफाइन गर्नु पर्यो। त्यही भएर डाइलेक्ट्रिक ब्रेकडाउन इज सेड टु हेभ अकर्ड व्हेन द डाइलेक्ट्रिक बिकम्स कन्डक्टिङ। भनेको डाइलेक्ट्रिक मेटेरियल कन्डक्टर भइसकेपछि त्यो डाइलेक्ट्रिक मेटेरियल कन्डक्टर पहिला कन्डक्टर भयो। अब त्यो कन्डक्टरबाट कति एमाउन्ट अफ चार्जेसहरूसँग पास हुँदाखेरि आफ्नो प्रोपर्टीलाई स्टेन गरेर बस्न सक्छ विथआउट ब्रेक कतिसम्म धान्न सक्छ त हो त्यो धान्न सक्ने क्यापाबिलिटीलाई चाहिँ हामीले के भन्न सक्छौँ डाइलेक्ट्रिक स्ट्रेन्थ भन्न सक्छौँ। भनेको अर्थ द डाइलेक्ट्रिक स्ट्रेन्थ इज द म्याक्सिमम इलेक्ट्रिक फिल्ड द्याट द डाइलेक्ट्रिक क्यान टोलरेट अर विथस्ट्यान्ड विथआउट ब्रेकडाउन। पहिला डाइलेक्ट्रिक कन्डक्टर बन्यो त्यो कन्डक्टर चाहिँ अब आफूबाट इलेक्ट्रिक अथवा आफूबाट म्याक्सिमम स्ट्रेन्थ आफूलाई होल्ड गरेर अथवा आफ्नो प्रोपर्टिज लुज नगरिकन आफूबाट कति चार्जेसहरू पास गर्न सक्छ त्यो पास गर्न सक्ने एबिलिटीलाई चाहिँ बल्ल हामीले डाइलेक्ट्रिक स्ट्रेन्थ भन्न सक्छौँ।
अब लिनियर आइसोट्रोपिक भए आउँदैछ। डाइलेक्ट्रिक्स पछि अब लिनियर आइसोट्रोपिक एन्ड होमोजिनियस डाइलेक्ट्रिक्स। अब a material is said to be linear if D varies linearly with E and non-linear otherwise। अब D र E को सँग कम्पेयर गर्दाखेरि हामीले D इक्वल्स टु एप्सलन E भनेर डिफाइन गर्यौं। भनेको D र E को रिलेसन हामीले पहिलादेखि नै पढ्दै आएको हो। D र E भनेको चाहिँ D भनेको चाहिँ सर्फेस चार्ज डेन्सिटी डिफाइन गर्यौं। सर्फेस चार्ज डेन्सिटी Q/4πr² गर्यौं। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई चाहिँ हामीले E गर्यौं। यदि D र E चाहिँ लिनियरली भेराइज गर्छ भने त्यो एप्सलन भनेको त के भयो भन्दा लिनियर भयो। भनेको अर्थ द्याट इज द मटेरियल इज सेड टु बी लिनियर इफ D भेराइजेस लिनियरली विथ E। अब त्यो डाइलेक्ट्रिक मटेरियल पनि लिनियर हो कति बेला भन्ने त भन्दाखेरि D बढ्दाखेरि E को भ्यालु पनि बढ्यो, D घट्दाखेरि E को भ्यालु पनि घटिरहेछ भने त्यो म्यू को रोल के छ त भन्दाखेरि लिनियर रोल छ। सेम रेसियोमा बढ्ने घट्ने भइरहेछ भने द्याट इज लिनियर। द मटेरियल फर विच एप्सलन पर्मिटिभिटी अथवा म्यू भनेको चाहिँ कन्डक्टिभिटी। पर्मिटिभिटीलाई हामीले एप्सलन डिफाइन गर्यौं। त्यो सिग्मा जुन लेखिरहेको थियो त्यो सिग्मा भनेको चाहिँ कन्डक्टिभिटी भयो। भनेपछि द मटेरियल फर विच पर्मिटिभिटी अर कन्डक्टिभिटी डज नट भेरी इन द रिजन बिङ कन्सिडर्ड एन्ड देयरफोर सेम अल द पोइन्ट्स आर सेड टु बी होमोजिनियस। दे आर सेड टु बी इनहोमोजिनियस व्हेन एप्सलन इज डिपेन्डेन्ट अपन द फ्री स्पेस कोअर्डिनेट। यो भनेको चाहिँ हामीले एउटा स्फियर लियौं, स्फियर लिएर स्फियरको सबै चार्जमा इक्वाली कन्डक्टिभिटी अथवा पर्मिटिभिटी डिफाइन गरेको छ भन्यो भने चाहिँ त्यस्तोहरूलाई होमोजिनियस भन्न खोजेको। इफ एउटा डिरेक्सनमा एउटा छ अर्को डिरेक्सनमा अर्को छ भन्यो भने चाहिँ दे आर इनहोमोजिनियस। मटेरियल फर विच D एन्ड E आर इन द सेम डिरेक्सन्स आर सेड टु बी आइसोट्रोपिक। अब D को डिरेक्सन र E को डिरेक्सन एउटै भयो भने चाहिँ आइसोट्रोपिक भन्न खोजेको। सेम डिरेक्सनमा हुँदाखेरि भ्यालु सेम छ भन्यो भने चाहिँ होमोजिनियस भन्न खोज्यो। अब डिरेक्सन चाहिँ E को डिरेक्सन जुन छ D को डिरेक्सन पनि त्यही कन्सिडर गर्यो भने आइसोट्रोपिक भन्न खोज्यो। फर एन आइसोट्रोपिक मटेरियल D, E एन्ड P आर नट प्यारलल। D एन्ड E प्यारलल हुँदैन। द इलेक्ट्रिक मटेरियल इन D that is epsilon E is linear if epsilon does not change with the applied E field, homogeneous if epsilon is not changed from point to point, and isotropic is epsilon does not change with the direction। अब समराइज गर्दाखेरि हामीले कुनै पनि इलेक्ट्रिक मटेरियलको D इक्वल्स टु एप्सिलन E भनेर जुन डिफाइन गरेको फर्मुला छ त्यसमा इफ एप्सिलन डज नट चेन्ज विथ द एप्लाइड E भनेको D चेन्ज जसरी गर्यो E पनि त्यसरी नै चेन्ज भयो। द्याट इज अ लिनियर भयो के। भनेको एप्सिलन डज नट चेन्ज विथ द एप्लाइड E फिल्ड। D मा जे छ E पनि त्यही भ्यालुमा आउँदै गयो रेसियोमा भने त्यसलाई चाहिँ लिनियर भयो। द्याट इज होमोजिनियस, द्याट इज नट चेन्ज फ्रम पोइन्ट टु पोइन्ट। सबै ठाउँमा एउटै भ्यालु बसिराख्यो एप्सिलनको भ्यालु भने त्यसलाई चाहिँ हामीले बल्ल होमोजिनियस भन्न सक्यौं। एउटा पार्टमा एउटा भ्यालु अर्को पार्टमा अर्को भ्यालु भयो भने इनहोमोजिनियस भयो। र आइसोट्रोपिक भनेको एप्सिलनको भ्यालु सबै डिरेक्सनमा इक्वल भ्यालु आउँछ भने अथवा विल नट चेन्ज इन द डिरेक्सन भयो भने चाहिँ द्याट इज कल्ड आइसोट्रोपिक। जस्ट यो त डेफिनेसन मात्रै हो लिनियर आइसोट्रोपिक र इन होमोजिनियसको पार्टमा। द सेम आइडिया होल्ड्स फर कन्डक्टिङ मेटेरियल्स फर विच जे इक्वल्स टु सिग्मा E पनि हुन्छ। भनेको जुन अहिले हामीले एप्सिलनको भ्यालु डिफाइन गरिरहेछौँ भनेको एप्सिलन भनेको त पर्मिटिभिटीको कुरा गरिरहेछौँ, त्यही कुरा चाहिँ हामी कन्डक्टिभिटीको टर्ममा डिफाइन गऱ्यौँ भने पनि त्यहाँ लिनियरिटी कन्डक्टिभिटी आइसोट्रोपिक होमोजिनियस भन्ने कुरा चाहिँ पर्मिटिभिटी मात्रै होइन कन्डक्टिभिटीमा पनि सेम भ्यालु रहन्छ भन्न खोजेको। Therefore, the same idea holds for the conducting materials in which J equals to mu अथवा sigma E, and for which such media solve formulas derived in chapter 4 for the free space can be applied merely by epsilon equals to epsilon not epsilon r। भनेको जहाँ हामीले एप्सिलन भनेर डिफाइन गरिरहेका थियौं अब चाहिँ डाइलेक्ट्रिक मटेरियलमा डिफाइन गर्ने बेलामा चाहिँ जहाँ पनि एप्लाइड गरेको छ त्यो सबै ठाउँमा चाहिँ भ्यालिड हुन्छ। Therefore, epsilon is defined in terms of epsilon not epsilon r। भनेको अब डाइलेक्ट्रिक मटेरियलको लागि फ्री स्पेसको लागि जहाँ डिफाइन गरेको थियो त्यो कुरा चाहिँ डाइलेक्ट्रिक मटेरियलमा पनि भ्यालिड हुन्छ। भनेको
If we are deriving such formulas in free space, then all these formulas can be derived in terms of dielectric material too, with replacing epsilon naught by epsilon naught epsilon r. अब यो जस्ट यहाँ चाहिँ थ्योरेटिकली डिफाइन गर्न खोजेको हो, द्याट इज पर्फेक्ट डाइलेक्ट्रिक म्याटेरियल्सको कन्सिडर गरेर है। बाउन्ड्री कन्डिसन फर पर्फेक्ट डाइलेक्ट्रिक भयो भने त्यहाँ बीचमा लस हुने केही पनि भएन। एप्सिलनको भ्यालु एप्सिलन नट एप्सिलन आरसँग हुन्छ। एप्सिलन आर चाहिँ म्याटेरियलको जति डिफाइन गरेको छ त्यो भ्यालुसँग एक्ज्याक्टली म्याच हुन्छ भने देयरफोर कन्सिडर द इन्टरफेस बिट्विन टु डाइलेक्ट्रिक हाभिङ द पर्मिटिभिटिज एप्सिलन 1 एन्ड एप्सिलन 2 एज बिलो भनेको अर्थ तिमीसँग चाहिँ दुईटा मेटेरियल छ। एउटा मेटेरियल चाहिँ एउटा डाइलेक्ट्रिक मेटेरियल्सको एप्सिलन 1 छ, यसको भ्यालु चाहिँ एप्सिलन 2 छ। दुईटालाई हामीले बीचमा राखिरहेछौँ क्या, दुईटालाई एकअर्कामा जोडेर राख्यौँ एप्सिलन 1 र एप्सिलन 2 को भ्यालु। वी फर्स्ट एक्जामिन द टेन्जेन्शियल कम्पोनेन्ट अराउन्ड द स्मल क्लोज पाथ इन द लेफ्ट विथ डी ओमेगा अथवा डी डब्लु डेल डब्लु इज भेरी भेरी लेस देन एन्ड भेरी लस। यो भनेको यो ग्याप जुन छ यो पनि स्मल छ, यो ग्याप के यो डेल डब्लु को ग्याप। अनि हाइटको ग्याप जुन बीचको ग्याप छ नि यो ग्याप पनि साह्रै सानो छ भनेको अर्थ दुईटा डाइलेक्ट्रिक मेटेरियल्स आर भेरी क्लोज टु इच अदर एन्ड भेरी स्मल इन नेचर, E1 र E2 भएको अथवा एप्सिलन 1 र एप्सिलन 2 भएको। देन E इन्टु डिएल इक्वल्स टु 0 हुन्छ। टेन्जेन्शियल कम्पोनेन्ट निकाल्ने भनेको त E10(1) इन्टु W1 E10(2) इन्टु W2 दुईटाको डिफरेन्स निकाल्यो। त्यो डिफरेन्स पनि के हुन्छ त अलमोस्ट सेम हुने भएको भएर भ्यालु सेम हुने भएर 0 0 नै आउँछ। योले के देखाउँछ भन्दाखेरि टेन्जेन्शियल कम्पोनेन्ट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु द्याट डाइलेक्ट पासिङ थ्रु द द्याट डाइलेक्ट्रिक मेटेरियल मे बी इक्वल, त्यो चाहिँ इक्वल हुन्छ भनेर डिफाइन गरेको। अब यसरी नै डी को भ्यालु के हुन्छ भनेर डिफाइन गर्न खोजेको। अब यदि ई बराबर हुन्छ भने त E1 इक्वल्स टु E2 हुन्छ भने त ई भनेको त डी द्याट इज डी इक्वल्स टु हामीले एप्सिलन ई भनेर पढेको थियो। त्यही भएर E10 को लागि चाहिँ अथवा टेन्जेन्शियल कम्पोनेन्टको लागि चाहिँ डी टेन्जेन्शियल डिभाइड बाई एप्सिलन 1 फर डाइलेक्ट्रिक मेटेरियल हाभिङ द एप्सिलन 1, डाइलेक्ट्रिक 2 मेटेरियल हाभिङ द एप्सिलन 2 D2 बाई T2 गर्दाखेरि डी टेन्जेन्शियल कम्पोनेन्ट बाई D1 टेन्जेन्शियल अफ मेटेरियल 1 टेन्जेन्शियल कम्पोनेन्ट एन्ड नेक्स्ट डी अफ टेन्जेन्शियल कम्पोनेन्ट 2 इज एप्सिलन 1 एप्सिलन 2 को रेसियोसँग बराबर हुन्छ। The boundary condition on the normal component are found by applying the Gauss law to the small cylinder shown in the right of the previous figure. अब हाम्रो चाहिँ यो छ हामीले टेन्जेन्शियल कम्पोनेन्ट निकाल्यौँ। अब नर्मल कम्पोनेन्टको लागि चाहिँ हामी यो फिगर युज गर्नु पर्यो। यो रिजन 1 यो रिजन 2 थियो एप्सिलन 1 र एप्सिलन 2 भएको। अब फेरि यसकै लागि चाहिँ नर्मल कम्पोनेन्टहरू पनि निकाल्नु पर्यो सिलिन्डरको केस बनाएर। यसरी बनाउँदाखेरि boundary condition of the normal component are found by applying the Gauss law to a small cylinder shown at the right of the previous figure. Net tangential flux चाहिँ 0 हुन्छ। नेट टेन्जेन्शियल फ्लक्स 0 हुन्छ किनभने डिफरेन्स चाहिँ 0 हुन्छ भनेर पढ्यौ नि हामीले। यहाँ चाहिँ यो नेट टेन्जेन्शियल फ्लो विल बी 0, यसको र यसको डिफरेन्स 0 हुन्छ। त्यही भएर नेट टेन्जेन्शियल फ्लो चाहिँ 0 हुन्छ भन्यौ। त्यही भएर यहाँ चाहिँ dn1 इन्टु डेल एस माइनस डेल एस टु डेल क्यू चार्ज कति फ्लो हुन्छ त्यसको डिफरेन्स लेख्नु पर्यो। त्यो चाहिँ चार्ज क्यू भनेको रो एस इन्टु डिएस लेख्न पाइयो। चार्ज क्यू भनेको रो एस इन्टु डिएस यहाँबाट फर्मुलाबाट बनाउन पाइयो। यो भनेको dn1 इन्टु dn2 यो डेल एस काटियो भने डी इन नर्मल कम्पोनेन्ट, एन भनेको नर्मल कम्पोनेन्ट हो है। डी भनेको यस्तो ई भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, डी भनेको चाहिँ इलेक्ट्रिक फ्लक्स डेन्सिटी। अब त्यो डी र ई को कुरा गर्दै 10 र एन लेखेको छ। टी भनेको 10 भनेको टेन्जेन्शियल कम्पोनेन्ट, एन भनेको नर्मल कम्पोनेन्ट। देयरफोर dn1 minus dn2 equals to rho s। यहाँबाट लेख्यौँ हामीले that is rho s cannot be bound surface charge density because the polarization already counted in using the dielectric constant from the unity. Rho s cannot be free space charge density and no free space charge available in the perfect dielectrics we are considering. अब perfect dielectric हो भने त rho s cannot be a free space charge। अब पर्फेक्ट डाइलेक्ट्रिक भ्यालुमा त हाम्रो बीचमा त चार्जेसहरू बस्छ भन्दैन, जहिले पनि सर्फेसमा चार्जेसहरू बस्छ भनेर कन्सिडर गरेर आउँछौँ। त्यही भएर क्यानट बी अ बाउन्ड सर्फेस र क्यानट बी अ फ्री सर्फेस भनेर चाहिँ दुईटा टर्ममा डिफाइन गरेको। द्याट इज रो एक्स एक्जिस्ट ओन्ली इन द स्पेसल केसेस एन्ड इट इज अ डेलिबरेटली प्लेस्ड हियर। त्यो स्पेसल केसलाई चाहिँ dn1 माइनस dn2 इक्वल्स टु रो एक्सको क्वेसनमा हामीले डिफाइन गऱ्यौँ। अब एक्सेप्ट फर दिस केस वी मे एज्युम द्याट रो एक्स इज 0 अन द इन्टरफेस। सर्फ छेउछेउको पोइन्टमा हुन्छ भनेर पढ्यो अथवा
पर्फेक्ट डाइलेक्ट्रिक मेटेरियल्समा रोयस हुन्छ भनेर पढे पनि स्पेशल केसेसहरुमा चाहिँ DN1 र DN2 नर्मल 1 कम्पोनेन्ट एन्ड आउट कम्पोनेन्ट किन यो 1 र 2 बराबर हुन्छ भन्न खोजेको भने यहाँ फिगरबाट पनि यो चाहिँ रिजन 1 र रिजन 2 छ जति फास्ट हुन्छ डाइलेक्ट्रिक मेटेरियल 1 बाट त्यही एमाउन्ट नै डाइलेक्ट्रिक 2 बाट पास भएर जाने हो भनेपछि त नर्मल कम्पोनेन्ट सरफेस एरिया बराबर हुँदाखेरि चाहिँ इक्विभ्यालेन्ट हुन्छ भनेर मान्नुपर्छ यो एजुम्सन गर्ने मान्ने हो है अनि त्यसपछि यदि DN1 र DN2 बराबर हुन्छ भने त नर्मल कम्पोनेन्ट अफ इलेक्ट्रिक फ्लक्सलाई पनि हामीले D = एप्सिलन E लेख्नु पर्यो भनेपछि एप्सिलन E N1 E * एप्सिलन E * एप्सिलन फर द 1 र 2 को लागि पनि बराबर हुन्छ नर्मल कम्पोनेन्टको लागि बराबर हुन्छ टेन्जेन्शियल कम्पोनेन्ट नर्मल कम्पोनेन्ट त्यसलाई चाहिँ अब डिफाइन गरेर कम्बाइनिङ द नर्मल एन्ड टेन्जेन्शियल कम्पोनेन्ट बोथ दैट इज N1 = D1 cos θ1 यहाँबाट हेर्यो भने चाहिँ यो चाहिँ सरफेस भयो यो E1 भयो यो E2 भयो N1 यता छ टेन्जेन्शियल कम्पोनेन्ट यता छ D को भ्यालु यता छ भने त अब DN1 भनेको चाहिँ D1 * cos θ भयो DN2 भनेको चाहिँ D2 * cos θ2 भयो दुईटाको डिफाइन गर्दाखेरि DN1 टेन्जेन्शियल कम्पोनेन्टको रेशियो चाहिँ D टेन्जेन्शियल कम्पोनेन्ट of 1 by D tangential component of dielectric material 2 is equals to conductivity अथवा permittivity of material 1 by permittivity of material 2 सँग बराबर रेशियो हुन्छ यो चाहिँ जान्नु पर्यो यति जस्ट फर्मुला हो यो त अब एक्जामिनेसन पोइन्ट अफ भ्यू जान्नु भन्दा पनि आफ्नो नलेज पोइन्ट अफ भ्यू जान्ने हो है अब त्यही कुरा चाहिँ माथिको फर्मुला लगाउँदाखेरि चाहिँ E को भ्यालु चाहिँ En1 cos θ1 किनभने D भनेको एप्सिलन E हुन्छ त्यहाँबाट T1 र T2 चाहिँ भ्यालु बराबर हुन्छ अब यो E को भ्यालु ग्रेटर देन 1 र स्लो र सानो भयो भने E को यदि हामीले E1 ठुलो छ भने θ1 को भ्यालु ग्रेटर हुन्छ θ2 को भ्यालु स्मल कम्पेयर्ड हुन्छ भनेको permittivity of dielectric material 1 is comparatively higher than that of dielectric permittivity of dielectric material 2 भयो भने θ considered will be θ1 will be considered to greater than θ2 θ1 θ2 भयो भने अब cos θ1 बढी हुने भयो cos θ2 थोरै हुने भयो DN1 ठुलो हुने भयो DN2 चाहिँ सानो हुने भयो त्यही हो कुरा यो रिलेसन चाहिँ हामीले डिराइभ गर्नु पर्दैन जस्ट यहाँबाट रिलेसन बिट्विन द D1 र D2 चाहिँ D1 को भ्यालु यो भयो E2 को भ्यालु यो भयो यो फाइन्ड गर्नु फर्मुला हो जस्ट यहाँ चाहिँ साइन छ यहाँ cos हुन्छ यहाँ θ1 θ2 हुन्छ यहाँ E2 / E1 हुन्छ यो चाहिँ जस्ट जाने मात्रै हुन्छ है यो रिलेसनशिप कसरी आयो डिराइभ गर्न चाहिँ सिकिराख्नु पर्दैन जस्ट रिलेसनशिप के हुँदो रहेछ त D1 र D2 को र E1 र E2 को इफ दे आर इन द रिजन 1 and 2 भनेको दुईटा डाइलेक्ट्रिक मेटेरियललाई सँगै राख्यो भने र D1 दियो भने हामीलाई D2 कसरी निकाल्ने भन्ने कुराको लागि मात्र यो कुरा गरेको एउटा डाइलेक्ट्रिक मेटेरियल थाहा भइसकेपछि अर्को डाइलेक्ट्रिक मेटेरियलको भ्यालु कसरी निकाल्न सकिन्छ D कम्पोनेन्ट र E कम्पोनेन्ट भनेर निकाल्न खोजेको complete the previous example by finding the fields within the teflon अब एउटा एक्जाम्पल यहाँ टेफ्लोन को लागि गरेको छ यो जस्ट यो बुकबाटै लिएको हो जुन तिमीहरुको आयतको बुक छ त्यहीको बुकबाट अब E out भनेको E naught into AX D out भनेको E naught epsilon naught E naught into AX त्यसपछि P out भनेको चाहिँ 0 भइहाल्यो यहाँबाट चाहिँ D in र D out को I को फर्मुला युज गरेर जति भ्यालु आउँछ त्यो भ्यालु जस्ट राख्ने मात्रै काम गरेको छ यो गिवन पोइन्टबाट एउटा एक्जाम्पल हो यो अब एक्जामिनेसन पोइन्ट भन्दा पनि यो हेर्ने भन्ने मात्रै भनेर राखेको है अब the boundary condition existing in the interface between the conductor and the dielectrics are much simpler than those of the previously discussed we know that D and E are both 0 inside the conductor अब कन्डक्टर को त हामी जहिले पनि चार्ज कहाँ हुन्छ भन्छौं भन्दाखेरि सरफेसमा चार्जेसहरु बग्छ भन्छौं अब मटेरियल हो भने त हामी चाहिँ चार्जेस त सरफेसमा बग्छ therefore electric field intensity define गर्नु पर्यो E into dl को भ्यालु त हाम्रोमा 0 हुन्छ secondly the tangential E and D component must be 0 to satisfy this therefore D equals to epsilon E हुन्छ सेमिकन्डक्टर हो भने त्यस्तो हुन्थ्यो भने कन्डक्टरको केसमा चाहिँ यस्तो हुन्छ दैट इज DN equals to ρs हुन्छ जस्तो यति मात्रै जान्नु पर्यो त्यसबाट हामीले न्यूमेरिकल गर्ने बेलामा पनि DN को भ्यालु चाहिँ ρs सँग बराबर हुन्छ भनेर पहिला पनि न्यूमेरिकल गर्यौं त्यो भनेको application of Gauss law shows once more than D and E are normal and conductor surface that DN equals to ρs हेरियो पोइन्ट मात्रै जाने पुग्छ नर्मल कम्पोनेन्ट D को भ्यालु ET सँग 0 हुन्छ नर्मल कम्पोनेन्ट भनेको चाहिँ ρs सँग बराबर हुन्छ टेन्जेन्शियल कम्पोनेन्ट will be 0 only normal component is present DN equals to ρs हामीले न्यूमेरिकल गर्ने बेलामा पनि लास्ट क्लासमा गरेको थियौ त्यहीबाट लेखेको यो अब यहाँ चाहिँ we will now spend a moment to examine one phenomenon that is any charge that is introduced internally within the conducting material right any charge that is introduced internally within the conducting material will arrive at the surface of the surface charge भनेको अर्थ कुनै चार्ज जुन कन्डक्टिङ मेटेरियलमा छ
त्यो चाहिँ इन्टरनलबाट सर्फेसमा आयो भने त्यसले ओम्स ल फलो गर्नुपर्छ दैट इज ओम्स ल गिवन ओम्स ल एन्ड कन्टिन्युटी इक्वेसन फर द फ्री चार्जेस ओन्ली जुन चार्जेसहरु चाहिँ कन्डक्टरको रूपमा मटेरियलको भित्रको बाउन्ड भएको चार्ज केही कारणले ठोकिएर बाहिर सर्फेसमा आयो भने त त्यो सर्फेसको चार्जलाई कन्सिडर गर्नु पर्यो त्यो भनेको करेन्ट डेन्सिटी इक्वल्स टु कन्डक्टिभिटी इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा एप्लाई गरेपछि भएको भएर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जे भन्यो भने चाहिँ अब हामीले जे भनेको डेल जे गर्यौं भने माइनस रो v बाइ v यो चाहिँ लास्टकै फर्मुलाबाट लेख्न सकेको हो वी हेभ डेल इन्टु सिग्मा ई अब यहाँ भ्यालु राख्न सकिन्छ यसरी राख्दाखेरि चाहिँ यो जे भनेको यो सिग्मा ई राख्न सकियो रो v बाइ dt लेख्न सकियो यो डेल काटियो भने चाहिँ अब सिग्मा बाइ ई इक्वल्स टु यो सरी यो d भनेको चाहिँ हाम्रोमा चाहिँ अब के भयो त भन्दा एप्सिलन d डिभाइड बाइ एप्सिलन भयो e भएको ठाउँमा चाहिँ d एप्सिलन यो फर्मुला युज गर्ने भनेको चाहिँ यो डेल अथवा डाइभर्जेन्स अफ सिग्मा बाइ ई को भ्यालु चाहिँ कन्स्टेन्ट नै भइहाल्यो यो फर्मुला चाहिँ ओम्स लबाट लेख्न सकियो भनेको कन्टिन्युटी इक्वेसनबाट जुन हाम्रो ओम्स ल अफ फर्म पोइन्ट फर्म अफ ओम्स ल भन्ने जुन हामीले पढेको थियौं कन्टिन्युटी इक्वेसनको त्यहीबाट मात्र लेख्न सकेको यो चाहिँ न्युमेरिकलको लागि चाहिँ इम्पोर्टेन्ट हुन सक्छ भनेर यहाँ लेख्न खोजेको अब यो किन लेख्यो भन्दाखेरि कुनै चार्जेसहरु कन्डक्टरको मटेरियल भित्र बसेर कन्डक्सनको प्रोसेसमा काम गरिरहेको थियो त्यो कन्डक्सनको प्रोसेस ठोकिएर सर्फेस चार्ज बन्न गयो भने त्यसलाई कन्सिडर गर्नको लागि पोइन्ट फर्म अफ गस ल लगाउन खोजेको हो देयरफोर यो हेर्यो भने चाहिँ अब यहाँबाट चाहिँ यो जुन डेल सिग्मा ई लाई यता लाँदाखेरि चाहिँ एप्सिलन बाइ सिग्मा लेख्नु पर्यो एप्सिलन बाइ सिग्मा डेल रो v बाइ d भयो म्याक्सवेल्स फर्स्ट इक्वेसनबाट रो v डाइभर्जेन्स अफ d भनेको चाहिँ हाम्रो रो v सँग लेख्न सकियो रो v लेख्ने भनेको एप्सिलन e बाइ v दिस इज कॉल्ड दैट इज making a rough assumption that sigma is not a function of rho v and it leads to an easy solution that least permits to compare the different conductors. Therefore, a conductor को equation मा rho v equals to rho naught into e को power conductivity को equation मा हामीले ढाल्न मात्रै खोजेको जस्ट conductivity को equation हुन्छ मात्रै भन्न खोजेको यो चाहिँ यदि तिमीले न्युमेरिकली बनाएर प्लट गर्यो भने चाहिँ यस्तो भ्यालु आउँछ these are the we may safely consider the charge density to be 0 for the good conductor. अब त्यसपछि चाहिँ अब यो डाइलेक्ट्रिक मटेरियलको पनि यति नै हो अब आयो कन्डक्सनको रे क्यापासिटेन्सको पार्ट अब क्यापासिटेन्सको पार्टमा चाहिँ हामीले यो भन्दा पछाडीपट्टि नेक्स्ट लेक्चर जुन छ त्यसमा पनि हामी क्यापासिटर निकाल्न चाहिँ सिक्छौं क्यापासिटेन्स ड्यू टु कार्टेसियन कोअर्डिनेट सिस्टममा हुने दुईटा प्लेटको क्यापासिटर त्यसपछि सिलिन्ड्रिकल सिस्टममा हुने कोएक्सियल केबलको क्यापासिटर त्यसपछि स्फेरिकल सिस्टममा हुने स्फेरिकल क्यापासिटर सिस्टम्स इन स्फेरिकल कोअर्डिनेट सिस्टम यी सबै तीनटै निकाल्छौं जस्ट अहिले चाहिँ हामी समराइज गरेर हेर्छौं के हुन्छ भनेर यो तीनटाको पार्टमा चाहिँ अब बाँकी रहेको भनेको क्यापासिटेन्सको पार्ट छ अब धेरै छैन है नात्य थ्योरेटिकल छ यो बढी हाल्ली एकछिन आत्तिनु हुँदैन ओके समरी हेर्दाखेरि अब यो क्यापासिटेन्सको समराइज गर्न मात्रै खोजेको है इनर्जी स्टोर्ड इन द क्यापासिटर भन्यो भने एउटा हामीले यो भन्दा दुईटा क्लास अगाडि पनि इनर्जी स्टोर्ड इन द क्यापासिटरको लागि चाहिँ वर्क डन W इक्वल्स टु भोल्युम इंटीग्रेशन अफ हाफ अफ d इन्टु e dv भन्ने गरेको थियो स्टोर्ड इनर्जी इज फाउन्ड बाइ इंटीग्रेटिङ द इनर्जी डेन्सिटी इन द इलेक्ट्रिक फिल्ड ओभर द क्यापासिटर भोल्युम वी युज अब त्यो फर्मुला डिराइभ गर्न जानेन भने पनि सिधै यो फर्मुला चाहिँ याद गरिराख्नु पर्छ है दैट इज वर्क डन इनर्जी वर्क डन इक्वल्स टु हाफ अफ d इन्टु e dv भोल्युममा इंटीग्रेशन गरेको भएर यहाँ dv भएको और वर्क डन इक्वल्स टु हाफ भोल्युम अब यो d भनेको त एप्सिलन e स्क्वायर सँग लेख्नु पाइयो यो e भयो d भनेको एप्सिलन e भयो भनेपछि हाफ अब यो भोल्युमलाई कसरी गर्यो भन्दाखेरि सरफेस एरिया इन्टु लेन्थ गर्यो के सरफेस एरिया इन्टु लेन्थ अब लेन्थ के गरेको भन्दाखेरि क्यापासिटर इनर्जी स्टोर्ड इन अ क्यापासिटर व्हेन दे आर भर्खर एकमिनेट फेरि गर्नुछु यो एउटा प्लेट छ यो अर्को प्लेट छ यो प्लेट बीचको डिफरेन्स कति हो त भन्दाखेरि d हो भनेपछि डिस्टेन्स d छ त्यही भएर वर्क डन डिफाइन गर्ने बेलामा सरफेस एरिया इन्टु डिस्टेन्स डिफाइन गरेको अब सरफेस एरिया इन्टु डिस्टेन्स डिफाइन गर्ने बेलामा अब के गर्नु पर्यो त भन्दाखेरि यो त के हो त प्लेट हो नि त भनेपछि अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट ड्यू टु अ चार्ज प्लेट अथवा ड्यू टु अ प्लेट सीट चार्ज भन्ने हामीले पढेको थियौं भनेको अब हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ पोइन्ट चार्ज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ लाइन चार्ज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ सरफेस चार्ज भन्ने पढेको थियो नि
हो यो दुईटा भनेको त एउटा सर्फेस हो अर्को पनि सर्फेस हो भनेपछि कुनै एउटा पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु सर्फेस चार्जको कारणले कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भयो भनेर निकाल्न खोजेको हो के त्यो भनेको त ई हो ईको फर्मुला के हो त भन्दाखेरि यो एप्सिलन छँदैछ यहाँ एप्सिलन भइहाल्यो त्यसपछि आएको के हो त भन्दाखेरि रो एसको स्क्वायर बाई रो स्क्वायर एस बाई एप्सिलन भन्ने फर्मुला थियो त्यही भएर एप्सिलन भन्ने भयो ई स्क्वायर भएको भएर एप्सिलन स्क्वायर भयो भनेपछि के बाँकी रह्यो त भन्दा रो स्क्वायर एस बाई एप्सिलन बाँकी रह्यो भनेको अर्थ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ सर्फेस चार्ज भन्ने फर्मुला हामीले निकालेको थियौँ जहाँ ई इक्वल्स टु रो एस बाई एप्सिलन भन्ने फर्मुला निकालेको थियौँ तिमीहरूलाई यो ब्याकको याद होला जस्तो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ पोइन्ट चार्ज निकालेको थियो इलेक्ट्रिक फिल्ड ड्यू टु इन्टेन्सिटी ड्यू टु अ लाइन चार्ज निकालेको थियो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु अ सर्फेस चार्ज निकालेको थियो न्युमेरिकल पनि गरेको थियौँ हामीले कुनै पोइन्टमा कुनै लाइनको सर्फेसको अथवा पोइन्ट चार्जको कारणले टोटल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आउँदाखेरि हरेककोलाई निकाल्ने अनि एल्जेब्रिक सम गर्ने पनि गरेको हो त्यहीबाट यो ई भनेको चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा रो एस बाई एप्सिलन लेख्न सक्छौँ त्यही भएर रो एस बाई एप्सिलनको स्क्वायर गरेको यो माथिको एप्सिलन र तलको एप्सिलन काटिएको भएर रो स्क्वायर एस बाई एप्सिलन एसडी भन्ने बाँकी रह्यो किनभने अब त सर्फेस चार्ज लेख्नु पर्यो त एसडी डीसँग इन्टिग्रेसन गरेको भएर डी भएको डिएससँग गरेको भएर एस भएको के सर्फेस चार्ज भएको भएर एस भयो भनेपछि अब हाफ अफ एक सेकेन्ड यहाँ कसले फोन गर्यो फेरि एक सेकेन्ड मात्र है सरी यहाँ एउटा सानो डिस्टर्ब भयो कि एउटा फोन आएको भएर हो यो फर्मुला युज गऱ्यो यो फर्मुला युज गरिसकेपछि वर्क डन भनेको चाहिँ हाम्रो यहाँबाट चाहिँ यो सी यो चाहिँ भी सिभी नट स्क्वायर भनेको काम गर्यो सी भनेको क्यापासिटेन्सको रूपमा आज गर्यो यो भी भनेको भेलोसिटीको रूपमा काम गर्यो भनेर चाहिँ हामीले भोल्टेजको रूपमा काम गर्यो भनेर भी नट भन्ने फर्मुला जुन थियो त्यहीँबाट मात्र लेख्न खोजेको यो जस्ट हाफ अफ
हाफ अफ सिभी नट स्क्वायर हाफ अफ क्यू बाई भी नट लेख्नु पाइयो, हाफ अफ क्यू बाई सी लेख्न सकियो भनेर यो चाहिँ जनरल रिप्रेजेन्ट मात्रै गरेको हो के स्टोर इनर्जी स्टोर इन द क्यापासिटरको लागि फर्मुला निकाल्ने बेला। यही कुरालाई कन्टिन्यू गरेर कोएक्सियल केबलमा पनि फेरि क्यापासिटर यहाँ पनि त क्यापासिटर निकाल्नुपर्छ भने कोएक्सियल केबलको लागि कुरा गरौँ। अब कोएक्सियल केबलमा पनि हामीले फेरि के निकाल्यौँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा यो जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन अ कोएक्सियल केबल अथवा लाइन चार्जको लागि भनेर निकालिरहेको थियौँ नि। अब कोएक्सियल केबल भनेको किन कसरी डिफाइन गरेको भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु अ लाइन चार्ज। कोएक्सियल केबल भनेको त एउटा लाइन चार्ज जस्तै हो। त्यो लाइन चार्जमा फर्स्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु लाइन चार्ज भन्ने जुन फर्मुला छ त्यो फर्मुला हो यो जुन फर्मुला देखाइरहेको छौँ हामीले ए रो एस बाई एप्सिलन रो एस भनेर यो हामीले जुन पहिला डिजाइन गरेको थियो त्यतिखेरै डिफाइन गरेको फर्मुला हो। यो फर्मुला डिफाइन गर्ने बेलामा अब कोएक्सियल केबलको कारणले कति हुन्छ भनेर हामी जस्तो ए भनेको इन्टरनल ए भनेको चाहिँ हाम्रो इनर रेडियस, त्यसपछि रो एस अथवा रो भनेको चाहिँ हाम्रो यसको इन्टरमिडिएट अथवा यो चाहिँ यहाँसम्मको रेडियसलाई रो भन्छौँ हामीले, अनि त्यसपछि एरो भनेको चाहिँ लाइन चार्जको डेन्सिटी हो। लाइन चार्ज डेन्सिटी चाहिँ एरो लेख्न सकियो। यसले थाहा इक्वल्स टु 0 इल्स वे एजुमिङ द होलो इनर कन्डक्टर एन्ड इक्वल एन्ड अपोजिट चार्जेस। फेरि भी नट निकाल्ने भनेको ई इन्टु डिएल गर्ने माइनस बी इन्टु एसँग लेख्दाखेरि यही ई भनेको चाहिँ यहाँबाट फर्मुलामा लेख्न सकियो। यो फर्मुला लगेर यहाँ इन्टिग्रेसन गर्दाखेरि एलएन बी बाई आउँछ। त्यसपछि क्यू भनेको चाहिँ अब चार्ज कहाँ हुन्छ त यो लाइन चार्जमा भन्दाखेरि अगाडिपट्टि पनि होलो हुन्छ पछाडिपट्टि नि होलो हुन्छ। लाइन चार्ज लाइनमा चार्जेसहरू कहाँ बस्छ भन्दाखेरि यसको सर्फेस एरिया लेख्नु पर्यो। सर्फेस एरिया लेख्ने भनेको 2πRS लेख्ने हो। 2πRS लेख्ने हो नि त। 2πRS अथवा 2πRS लेख्ने भनेको त अब 2πR आर भनेको त रेडियस भइहाल्यो, ए को टर्ममा लेख्यो त्यसपछि 2πA भयो, अनि एस भनेको चाहिँ हाइट जुन छ त्यसको लागि लेख्नु पर्यो रो एसको टर्ममा लेख्ने बेलामा। फाइनल्ली यो फर्मुला आउँछ भनेर यो फर्मुला मात्र लेख्न खोजेको हो। चार्ज पार्टिकल्स लेख्ने बेलामा के चार्ज पार्टिकल भनेको जस्तो हामीले चार्ज डेन्सिटी रो एस इन्टु चार्ज बाई एरिया लेख्थ्यौँ, त्यसपछि चार्ज भनेको चाहिँ क्यू इन्टु रो एस बाई डेल एस लेख्नु पर्यो। रो एस अथवा रो एस लेख्ने बेलामा चाहिँ चार्ज कहाँ पार्टिकल बस्छ त भन्दाखेरि 2πRSमा मात्रै चार्ज बस्छ, त्यसबाट चार्ज लेख्ने भनेको 2πRS हो भन्ने हिसाबमा चाहिँ लेख्न खोजेको। यो चाहिँ कोएक्सियल केबलमा यही फर्मुला सी निकाल्यो। यो फर्मुला चाहिँ हामी पछि फेरि योभन्दा नेक्स्ट च्याप्टर जुन आउँछ त्यसमा पनि निकाल्छौँ है। फेरि स्पेरिकलमा पनि हामीले त्यही गर्छौँ। फेरि स्पेरिकलमा पनि चार्ज पार्टिकल्स निकाल्छौँ। त्यो चार्ज पार्टिकल भनेको स्पेरिकलमा पोइन्ट चार्ज हो। पोइन्ट चार्जमा ई भनेको चाहिँ क्यू बाई 4/एप्सिलन आर स्क्वायर फर्मुला हुन्छ, एआर डिआर हुन्छ। त्यहाँबाट निकाल्दाखेरि चाहिँ इन्टिग्रेसन बी टु ए गर्दाखेरि यो फर्मुला आयो। त्यहाँबाट पनि सी भनेको क्यू बाई भी, क्यू भनेको चाहिँ 4/एप्सिलन डिभाइड बाई क्यू बाई चाहिँ भी नट लेख्ने बेलामा चार्ज बस्ने भनेको 4πR, किनभने यसको सर्फेस चार्ज लेख्ने बेलामा त 4πR लेख्नु पर्यो। त्यही चार्ज लेख्ने बेलामा सर्फेस स्पेयरको सर्फेस एरिया लेख्न खोजेको। सर्फेस एरिया भनेको 4πR लेख्नु पर्यो। त्यहीँबाट चाहिँ यो फर्मुला लेख्न खोजेको। सी इक्वल्स टु 4πR ई भनेर लेख्न खोजेको 4πR। क्यापासिटेन्स अफ 2 लेयर डाइइलेक्ट्रिक, एउटा लेयर यहाँ छ अर्को लेयर यहाँ छ भने दुईटा बीचको क्यापासिटेन्सको भ्यालु कति छ भने क्यापासिटरको 1/FC1 + C2 हुन्छ भनेर क्यापासिटेन्स इन प्यारल प्लेट क्यापासिटर भने जस्तै त भयो भनेको अर्थ टोटल क्यापासिटेन्स निकाल्ने भनेको C1 को क्यापासिटेन्स कति छ, C2 को क्यापासिटेन्स कति छ त्यो डिराइभ गरेको। सिमिलरली क्यापासिटेन्स द 2 वायर लाइनमा चाहिँ यो हुन्छ भनेर जस्ट यो फर्मुला मात्र जाने हुन्छ, अरू जान्नु पर्दैन, यसको डेरिभेसन पनि जरुरी छैन। यति भएपछि चाहिँ यो सकिन्छ है। यसमा जान्नुपर्ने भनेको क्यापासिटेन्सको फर्मुलाहरू चाहिँ इम्पोर्टेन्ट हो भनेको। फर्मुला इम्पोर्टेन्ट हो भनेको अर्थ इनर्जी स्टोर इन द क्यापासिटर कति हुन्छ सुरुमा यो निकाल, त्यसपछि चाहिँ कोएक्सियल केबलको लाइनको लागि कति हुन्छ, त्यसपछि स्पेरिकलको लागि कति हुन्छ, त्यसपछि 2 लेयरको डाइइलेक्ट्रिकमा कति हुन्छ। यति जानेपछि पुग्यो। क्यापासिटेन्स निकाल्ने सी निकाल्ने फर्मुला जान्नु पर्यो। यति नै हो। यहाँभन्दा पछाडिपट्टि चाहिँ खासै अरू चाहिँ जान्नु पर्दैन। ल यो चाहिँ अब सबै आजको क्लास कस्तो थियो भन्दाखेरि फुल्ली थ्योरेटिकल क्लास हो के यो। थ्योरेटिकल क्लासमा आज हामीले पढेको भनेको डाइइलेक्ट्रिक कन्स्टेन्ट भनेको के हो, डाइइलेक्ट्रिक कन्स्टेन्टको म्याटेरियल लिँदाखेरि इलेक्ट्रोन्स मात्रै कन्सिडर गरेर हुँदैन, होल्स पनि कन्सिडर गर्नुपर्छ। दुईटाको कम्बाइन्डले जति रिजल्ट दिन्छ त्यो चाहिँ कन्डक्टिभिटीमा हेर्नुपर्छ। टेम्परेचर बढाउँदै गयो भने डाइइलेक्ट्रिकको भ्यालु पनि टेम्परेचर बढाउँदै गयो भने सेमिकन्डक्टरको केसमा चाहिँ कन्डक्टिभिटी बढ्छ। तर यदि टेम्परेचर बढायो भने चाहिँ कन्डक्टरको केस नभइकन हामी सेमिकन्डक्टरको नभइकन कन्डक्टरको केस हेऱ्यौँ भने चाहिँ कन्डक्टिभिटीको भ्यालु घट्छ। रेट अफ डिक्रिज चाहिँ डाइइलेक्ट्रिक कन्डक्टिभिटी त्यो सेमिकन्डक्टर अथवा कन्डक्टर अनुसार फरक हुन्छ। त्यसपछि डाइइलेक्ट्रिक कन्स्टेन्टभित्र जस्तो सम प्रोपर्टिजहरू
लिनियर प्रोपर्टिज, आइसोट्रोपिक प्रोपर्टिज, त्यो प्रोपर्टिजहरू हुन्छ। त्यो प्रोपर्टिजहरू डिफाइन गर्ने बेलामा डी र ईसँग त्यो पर्मिटिभिटीले कस्तो रोल खेल्छ, त्यो पर्मिटिभिटीको रोलहरू चाहिँ पर्मिटिभिटीमा मात्रै होइन कन्डक्टिभिटीमा पनि भ्यालिड हुन्छ। त्यहाँभित्र चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट र अर्को भनेको चाहिँ नर्मल कम्पोनेन्ट E1 र E2 भनेको यदि दुईटा डाइइलेक्ट्रिक मेटेरियललाई सँगै राखेर स्मल डिस्टेन्समा राख्न सक्यौँ भने D1 र E1लाई एप्सिलोन1 र एप्सिलोन2 को कन्डक्टिभिटी राखेर भेरी स्मल ग्यापमा राख्यौँ भने हामीले टेन्जेन्सियल कम्पोनेन्ट चाहिँ इक्विभ्यालेन्ट हुन्छ। त्यसो भएर ई टेन्जेन्सियल कम्पोनेन्ट अफ हजुर हेलो कसैले के भन्न खोज्दै थियो कन्डक्टिभिटीमा हेर्दाखेरि डाइइलेक्ट्रिक मेटेरियल 1 र 2 को मात्रै कुरा गर्दाखेरि टेन्जेन्सियल कम्पोनेन्टहरू चाहिँ इक्विभ्यालेन्ट हुन्छ भनेको डाइइलेक्ट्रिक मेटेरियल 1 को टेन्जेन्सियल कम्पोनेन्ट र डाइइलेक्ट्रिक मेटेरियल टेन्जेन्सियलको कम्पोनेन्टको भ्यालु चाहिँ बराबर हुन्छ। त्यही भएर नेट सम हेर्नु अथवा डिफरेन्स हेर्नु पर्यो भने 0 हुन्छ। तर त्यही कुरा हामीले नर्मल कम्पोनेन्टमा हेऱ्यौँ DN1 अथवा TN1 सँग हेऱ्यौँ भने नर्मल कम्पोनेन्ट अफ डाइइलेक्ट्रिक मेटेरियल 1 डिभाइड बाई नर्मल कम्पोनेन्ट अफ E अफ डाइइलेक्ट्रिक मेटेरियल 2 सँग गर्यो भने त्यसको इलेक्ट्रिक भ्यालु कति छ एप्सिलोन1 र एप्सिलोन2 सँग बराबर हुन्छ। त्यसपछि नर्मल कम्पोनेन्ट अफ D सँग आयो भने D11 माइनस DN2 भनेको चाहिँ त्यसको डेन्सिटीसँग ρS सँग चाहिँ बराबर हुन्छ। त्यति जान्नु पर्यो। त्यति जानेपछि डाइइलेक्ट्रिक सकियो। नेक्स्ट भनेको चाहिँ क्यापासिटेन्स हो। क्यापासिटेन्समा इनर्जी निकाल्नु पर्यो। त्यसपछि क्यापासिटेन्स ड्यू टु अ प्यारलल प्लेट, त्यसपछि कोएक्सियल केबल, त्यसपछि स्पेरिकल, यो तीनटाको चाहिँ क्यापासिटेन्स निकाल्नेको जुन फर्मुला छ त्यो फर्मुला चाहिँ जान्नु पर्यो। फर्मुला जाने भने त्यो फर्मुलालाई लगेर न्युमेरिकलमा राख्नुपर्छ, त्यति मात्रै जान्नुपर्छ। त्यसपछि चाहिँ यो डाइइलेक्ट्रिक र क्यापासिटेन्स भन्ने सकियो। यो चाहिँ फुल्ली थ्योरेटिकल नै हो के, यसमा चाहिँ जान्नुपर्ने चाहिँ मेन कुरा चाहिँ। ल अब नेक्स्ट क्लासमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसन भन्ने पढ्छौँ। ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसन जुन तिमीहरूले म्याथमेटिक्समा पढिसकेको छ त्यही इक्वेसनलाई थोरै एप्लिकेबल पोइन्ट अफ भ्यूमा मात्रै पढ्छौँ। त्यसमा पनि हामी चाहिँ तिमीहरूले म्याथमेटिक्समा चाहिँ जस्तो इन्टरमिडिएट पोइन्टहरू फाइन्ड गर्नको लागि पढ्थ्यौ भने हामी चाहिँ यहाँ क्यापासिटेन्स फाइन्ड गर्नको लागि पढ्छौँ। त्यसबाट चाहिँ एउटा क्वेसन आउँछ अब नेक्स्ट च्याप्टरबाट, त्यो चाहिँ क्यापासिटेन्स इन अ प्यारलल प्लेट, इन कोएक्सियल केबल, इन स्पेरिकल कोअर्डिनेट, त्यो तीनटाबाट चाहिँ हामी एउटा न्युमेरिकल आउँछ भन्ने हिसाबमा पढ्छौँ नेक्स्ट क्लासमा चाहिँ। आजलाई यहाँभन्दा बढी पढेनौँ, आजलाई यति नै हो। यो फुल्ली थ्योरेटिकल हो। थ्योरेटिकल भइसकेपछि यसो थ्योरी नलेज चाहिँ तिमीहरू आफ्नो नलेजको लागि चाहिँ अलि डिटेलमै हेर्नुपर्छ। किन न्युमेरिकल भएको भए यस्तो हुन्छ उस्तो हुन्छ भनेर पढ्न सकिन्थ्यो भने यसमा चाहिँ सिम्पली भएको भएर पढ्दै जानु पर्यो। अनि ल ठिक छ, सोल्युसन चाहिँ म अपलोड गरिदिन्छु है। एउटा ह्यान्ड रिटन सोल्युसन छ, त्यो ह्यान्ड रिटन सोल्युसनलाई चाहिँ म अपलोड गरिदिन्छु। 1 को चाहिँ त्यसमा कति छ थाहा छैन मलाई, 2 देखि चाहिँ छ है। 2 देखि 3 4 5 6 हुँदै जान्छ, त्यसमा चाहिँ मजाले छ, सबै न्युमेरिकल छ। ल आजलाई यति गरौँ। अब यसमा केही प्रब्लम छ भने पनि तिमीहरू चाहिँ यसलाई पढेर नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ हामी अलिअलि डिस्कस गर्न सक्छौँ है, डाइइलेक्ट्रिक र क्यापासिटेन्सको आजको कन्टेन्टलाई के फुल्ली थ्योरेटिकल भएको भएर। ओके ल ल भन अब अरू के गर्ने। अब आजलाई त यति नै गर्ने हो, अरू केही डिस्कस गर्नुपर्ने छ भने हामी डिस्कस गरौँ। ए सन्दीप बराल के छ खबर? निदाउन त निदा छैन सर, निदाउन त निदाएन सर। अब यस्तै हो, यो अलिकति अब थ्योरेटिकल टाइपको थियो, सुन्ने मात्रै काम भयो। अब नेक्स्ट क्लासदेखि यस्तो हुँदैन, नेक्स्ट क्लासदेखि अलिकति न्युमेरिकल टाइपको हुन्छ जसमा चाहिँ तिमीहरूले गर्यौ भने चाहिँ ठिक हुन्छ, गर्न नि मजा आउँछ पछि असाइनमेन्टहरू गर्ने बेलामा। अब आजको चाहिँ त्यस्तो खासै न्युमेरिकल होइन, फर्मुला र न्युमेरिकलमा युज मात्रै गर्ने हो। ल ठिक छ। सुवेक शर्मा, सुवेक खै कता गयो सुवेक? सुरुमा आएको थियो त्यसपछि चाहिँ हिँडेछ क्या केटो? हेलो सुवेक, हाउ आर यु?